Hello, namaste. Welcome to the best preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube. Search the best preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's move on to today's lesson. आजको यस लेसनमा दैनिक जीवनमा धेरै प्रयोग भइरहने स्ट्रक्चर्सहरूको कुरा लिएर आएको छु र यसले चाहिँ अवश्य आज नै तपाईलाई केही न केही अंग्रेजी बोल्ने बनाउँछ पक्कै पनि किनभने फर्स्ट स्ट्रक्चर हेरौ त म यसो गर्छु तर मेरो साथी गर्दैन यसमा सब्जेक्ट प्लस भिवान भनेको छ त्यसो हुँदा बोल्न सकिन्छ यो आई गो म जान्छु तर मेरो साथी जाँदैन बट माई फ्रेन्ड डजन्ट माई फ्रेन्ड डजन्ट गो भनिरहनु पर्दैन म कलेज जान्छु तर राम जाँदैन भन्नु पर्यो भने आई गो टु कलेज बट राम डजन्ट त्यति भने पुग्छ यो भन्नको लागि मात्र भन्दा नि यो 100% करेक्ट ल्याङ्ग्वेज पनि हो र प्र्याक्टिकल एकदमै व्यावहारिक ल्याङ्ग्वेज हो यो कुरा बुझ्नुभयो भने तपाईँले यस्तो खालको त पक्कै बोल्नुहुन्छ म यसो गर्छु तर उसले यसो गर्दैन त बोल्नै पर्छ होइन अब जस्तो म सधैँ होमवर्क गर्छु तर मेरो साथी गर्दैन भन्दा आई अलवेज डु माई होमवर्क बट माई फ्रेन्ड डजन्ट यस्तै गरी प्रशस्तै सेन्टेन्सहरू बनाउन सकिन्छ अब इक्जाम्पल्स हेरौँ है फर्मुला यही भइहाल्यो I plus B1 वाला फर्मुला बट माई फ्रेन्ड डजन्ट मात्र भने हुन्छ म मासु खान्छु तर मेरो साथी मासु खाँदैन भनेर भन्नुपर्दाखेरि नि सामान्यतया यो स्ट्रक्चर नजान्दा चाहिँ के हुन्छ भने I eat meat but my friend doesn't eat meat भनेर धेरै बोल्नुपर्छ जब जानिँदैन तब धेरै बोल्नु पनि पर्ने हुन्छ जानिसकेपछि त छोटो छोटो बोले पनि करेक्ट हुन्छ ओके अब हेर्नुहोस् त आई इट मिट बट माई फ्रेन्ड डजन्ट म मासु खान्छु तर मेरो साथी खाँदैन ओके नेक्स्ट आई प्ले क्रिकेट बट माई फ्रेन्ड डजन्ट म क्रिकेट खेल्छु तर मेरो साथी खेल्दैन ओके आई प्ले क्रिकेट बट माई फ्रेन्ड डजन्ट त्यति भन्यो भने भइहाल्छ नेक्स्ट अब मेरो आमाले मलाई पैसा दिनुहुन्छ पकेट मनी दिनुहुन्छ तर बुवाले दिनुहुन्न भन्दाखेरि माई मदर गिभ्स मी पकेट मनी बट माई फादर डजन्ट डजन्ट पछाडि लामो भन्नै पर्दैन ओके रामले मलाई फोन गर्छ तर हरिले गर्दैन भन्दा राम कल्स मी बट हरि डजन्ट त्यति भने पुग्छ यो एउटा स्ट्रक्चर भयो तर यो स्ट्रक्चरमा नि सिक्ने ठाउँ त छ नि जस्तो ल यहाँ हेर्नु आई इट मिट बट माई फ्रेन्ड डजन्ट भन्ने मान्छेले म मासु खान्न तर मेरो साथी खान्छ भन्न पनि त जान्नु पर्यो नि आई डोन्ट इट मिट बट माई फ्रेन्ड डज हेर्नु त आई डोन्ट इट मिट म मासु खान्न बट माई फ्रेन्ड डज तर मेरो साथीले खान्छ यसलाई ठिक्क अर्को बनाउन पनि सकिन्छ ओके
Now, अब एक जाना my friend उन्दा doesn't भाई बने my friends देरे ही जाना को माचे don't उन्चा जस्तो म college जान्छु तर मेरा साथीहरू जाँदैनन् भन्नु पर्ने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ म मासु खान्छु तर मेरा साथीहरू खाँदैनन् भन्नु पर्ने हुन्छ म क्रिकेट खेल्छु तर मेरा साथीहरू खेल्दैनन् भन्नु पर्ने हुन्छ त्यस्तोमा पनि I plus B1 but my friends don't नम्बर 4 हेर्नु त I like cold weather but my friends don't म चिसो मौसम चिसो पानी मन पराउँछु तर मेरा साथीहरू मन पराउँदैनन् I like cold weather but my friends don't त्यति भने पुग्छ 5 नम्बर I go swimming but my parents don't parents भनेको नि धेरै जना भयो दुई जना त्यसो हुँदा don't आयो I go swimming but my parents don't म पौडी खेल्न जान्छु तर मेरा बुवा आमा जानु हुन्न ओके जस्तो तपाई मासु खानुहुन्छ बुवा आमा खानुहुन्न भने I eat meat but my parents don't okay in this way next number 6 I am plus B4 but my friend isn't kahile kai ma aaudai chu tara mero sathi chai aaudai chaina bhannu parcha kahile kai ma aaudai chu tara rita aaudai chainan bhannu parcha esto bela ma I am plus B4 but my friend isn't जस्तो म तिमीलाई पर्खिरहेको छु तर हरि चाहिँ पर्खिरहेको छैन है भन्नु पर्यो भने I am waiting for you but hurry isn't हेर्नु त I am waiting for you but hurry isn't ओके अब म फूल रोपिरहेको छु तर रीता चाहिँ छैनन् भन्नु पर्यो भने नि I am planting flowers but Rita isn't Rita चाहिँ रोपिरहेकी छैन है Rita is not planting भनेर लामो भन्नु पर्दैन I am planting flowers but Rita isn't Okay Are you coming तिमीहरू आउँदै छौ भनेर तपाईलाई सोध्यो तपाईहरू आउँदै हुनुहुन्छ भने Yes, I am coming, but Ram isn't. Oh, ma aaudai chu, tara Ram chai aaudai chaina. Ram isn't. Yo pani, arko structure ho. Aba yaha hernu ta. I am learning English, but my friend isn't. Ma angreji sikdai chu, tara mero sathi sikdai chaina. Isn't matra bhane pugcha. I am learning English, but my friend isn't. यो एकदमै उपयोगी बोल्ने तरिका हो. अब यहीमा auxiliary verbsकै कुरा तर अर्को तरिका. जस्तो always disagree. सधैँ असहमत. असहमति हुने तरिकाहरू. जस्तो कसैले मलाई भोक लाग्यो भन्यो भने ए भोक लाग्यो मलाई त भोक लागेको छैन भन्दिने. म जान्छु भन्यो भने ए जाने म त जान्न भनिदिनु पर्यो यो कुरा पनि त कति उपयोगी छ हेर्नु त एले भन्यो आई लभ सपिङ मलाई किनमेल मनपर्छ बीले भन्यो डु यु बट आई डोन्ट ए तिमीलाई मनपर्छ तर मलाई त मन पर्दैन धेरै उपयोगी छ यो कसैले भन्यो आई प्ले कार्ड्स म तास खेल्छु भन्यो भने डु यु बट आई डोन्ट ए तपाईँ तास खेल्नुहुन्छ तर म त खेल्दिनँ यो डु कहाँबाट आयो भन्दा यहाँ भिवान भएपछि सिधै डु आयो यहाँनेरि सिधै डोन्ट भयो
हेर्नु है यहाँ भगवान थियो I love shopping मलाई किनमेल मन पर्छ भने एउटाले Do you? But I don't. तिमीलाई किनमेल मन पर्छ तर मलाई त मन पर्दैन डिसएग्री गरेको डिसएग्री मात्र सिकाउन खोजेको छ यहाँ आज तपाईहरु फिल्म हेरेर निस्किनु भो साथीले भन्यो I liked the film. मलाई फिल्म मन पर्यो मन पराए मैले भन्यो Did you? But I didn't. ए मन परायो तर मलाई त मन परेन यहाँ डिड कसरी आयो भन्दा यहाँ भिटु थियो नि त भर्बको दोस्रो फर्म छ I liked the film. Did you? But I didn't. तर मलाई त मन परेन I didn't भन्ने पनि हुन्छ didn't भन्ने पनि हुन्छ अब ठिक्क तपाईले डिसएग्री गर्ने ठिक्क उल्टो है I can't speak English म अंग्रेजी बोल्न सक्दिन भने साथीले can't you सक्दैनौ but I can तर म सक्छु हो अब कसैले भन्यो I can swim म पौडी खेल्न सक्छु भन्यो Can you? But I can't. Eh? पौडी खेल्न सक्नुहुन्छ तर म त सक्दिन डिसएग्री गरेको के I can swim भन्यो Can you? But I can't. Okay? Number 4 एले भन्यो I've applied for the job मैले जबको लागि अप्लाई गरेको छु Have you? But I haven't अप्लाई गरेको छौ तर मैले त छैन डिसअल्टी गर्ने तरिका Okay? Now let's see once once again hernu I eat meat but my friend doesn't I play cricket but my friend doesn't my mother gives me pocket money but my father doesn't I like cold weather but my friends don't I go swimming, but my parents don't. I'm waiting for you, but hurry isn't. I'm learning English, but my friend isn't. I love shopping. Do you? But I don't. I like the film. Did you? But I didn't. I can't speak English. Can't you? But I can. I've applied for the job. Have you? But I haven't. Okay. That's the end of this short video. Please don't forget to subscribe the video. Share it to your friends. Like and comment. हजुरबाट मैले के आशा गरेको हुन्छु भने तपाईले यो भिडियोहरु यदि हजुरलाई मन पर्यो भने साथीहरुलाई पनि शेयर गर्दिनुहोस् कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् त्यसले गर्दा म अझ राम्रो राम्रो अझ उपयोगी उपयोगी भिडियोहरु बनाउँदै जाने छु Thanks for watching this video. Take care. See you next day. Bye-bye.